संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङको गैराती आफ्नै घरमा निधन भएको छ नेम्बाङ राति एक बजे शौचालयमा बेहोस अवस्थामा भेटिएपछि उनलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुर्याइएको थियो अस्पताल लगेलगत्तै उनलाई चिकित्सकहरूले मृत घोषणा गरेका थिए विक्रम सम्बत दुई हजार त्रिसठीमा पुनस्थापित प्रतिनिधि सभाको सभामुख भएका नेम्बाङ दुई हजार चौसठी सालमा व्यवस्थापिका संसदको सभामुख दुई हजार पैँसठी र सत्तरी सालमा संविधान सभाका अध्यक्ष भएका थिए निम्बाङ विक्रम सम्बत दुई हजार अडचालिसदेखि दुई हजार बाउन्न सालसम्म राष्ट्रिय सभाका सदस्य बने त्यसपछि उनी पुनः राष्ट्रिय सभा सदस्य नै भएका थिए प्रतिनिधि सभा निर्वाचन दुई हजार पैँसठीमा इलाम दुईबाट निर्वाचित भएका नेम्बाङ सभा निर्वाचन दुई हजार चौसठी र दुई हजार सत्तरीमा पनि इलाम क्षेत्र नम्बर दुईबाट नै निर्वाचित भएका थिए प्रतिनिधि सभा निर्वाचन दुई हजार चौहत्तरमा इलाम दुईबाट निर्वाचित निम्बाङ कानुन समिति सदस्य संसदीय दलको उपनेता र दुई हजार छप्पन्न सालमा सार्वजनिक लेखा समिति सभापति समेत भएका थिए निम्बाम विक्रम सम्ब दुई हजार एकाउन्नमा न्याय कानुन तथा संसदीय राज्य मन्त्री भए त्यसपछि सामान्य प्रशासन मन्त्री र स्थानीय विकास मन्त्री बने राजनीतिमा प्रवेश गर्नुअघि नेपाल ल क्याम्पसमा प्राध्यापन र कानुन व्यवसायीको रूपमा थिए निम्बाङ हृदयघाटबाट निधन भएका नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता निम्बाङको पार्थिव शरीर पार्टी कार्यालय च्यासल लगिने पार्टी कार्यालयले जनाएको छ दुई र दुई हजार बाउन्नमा गरी नेम्बाङले दुईपटक राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी सम्हालेका थिए दुई हजार छप्पन्नको संसदीय निर्वाचनमा विजयी नेम्बाङ कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री सामान्य प्रशासन मन्त्री र संसदको सार्वजनिक लेखा समितिको अध्यक्ष समेत भएका थिए कानुन व्यवसायीका रूपमा परिचित र प्राध्यापनमा समेत संलग्न रहेका नेबाङले नेपाल बार एसोसिएसनको महासचिवको जिम्मेवारी समेत सम्हालेका थिए उनले विक्रम सम्ब दुई हजार उन्तिस सालमा अनिरा सोबीको अध्यक्षको जिम्मेवारी लिएका थिए विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेका नेङ दुई हजार तेत्तिस सालमा राजकाज मुद्दामा जेल परेका थिए त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेका निम्बाङले अध्ययन र समाज सेवामा आफ्नो मन लगाएका थिए उनका दुई छोरा र दुई छोरी छन् अघिल्लो निर्वाचनपछि जनतालाई पुर्याएको सेवा र जनतासँगको निकट सम्बन्धले आफूलाई विजयी बनाएको ठान्ने सुभाषचन्द्र नेम्बाङ संविधान सभामा सङ्घीय एवं समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न क्रियाशील रहेका थिए विद्यार्थी छँदा राजनीतिमा लागेका निम्बाङ कम्युनिस्ट पार्टीमा प्रवेश गरेका हुन् उनी नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट कानुन तथा न्याय मन्त्री बनेका थिए दुई हजार चौसठीको सभा निर्वाचनमा इलाम जिल्ला क्षेत्र नम्बर दुईबाट निर्वाचित भई संविधान सभाको अध्यक्षको रूपमा कार्यरत थिए दुई हजार सत्तरीको संविधान सभाको निर्वाचनपछि उनसरी उन्सरी मगर संविधान सभाको अध्यक्ष भए कार्यपालिका र व्यवस्थापिकाको शक्ति प्रभाव न्यायालयमा सेट गर्ने पात्रका सबैभन्दा अगाडि देखिन्थे सुभाषचन्द्र नेम्बाङ दुई हजार एकाउन्नदेखि नबी सांसद चुनिएका नेम्बाङले आफ्नो ल फर्ममा काम गर्ने करिब एक दर्जनलाई उच्च अदालत र सर्वोच्च अदालतको न्यायाधीशसम्म पुर्याएका थिए त्यसमध्येका केही अवकाश समेत पाइसकेका छन् नेम्बाङ भरतराज उप्रेती वैद्यनाथ सहितको टिमले पायनियर ल एसोसिएट चलाएको थियो दुई हजार चौसठी र सत्तरीको दुवै संविधानसभामा नेम्बाङ अध्यक्ष थिए दुई हजार अडचालिसमा पुनरावेदन अदालतबाट न्यायालयमा छिरेका उपाध्याय दुई हजार सडसठीमा सर्वोच्चको न्यायाधीश बन्न सफल भएका थिए जतिखेर नेम्बाङ संविधान सभाको अध्यक्षमा आसीन ने थिए नेपाली राजनीतिमा प्रखर शालीन र सबैलाई मिलाएर लान सक्ने नेताको रूपमा छवि बनाएका संविधान सभाका अध्यक्ष सांसद एवं उपाध्यक्ष सुभाषचन्द्र नेम्बाङको विक्रम सम्बन्ध दुई हजार नौ साल फागुन अठाइस गते इलामको सुन्तलाबारीमा जन्म भएको थियो सरल र भद्र स्वभाव अनि तौलिएर बोल्ने नेम्बाङ जीवनको अन्तिम क्षणमा कसैसँग बोल्नै नपाए सधैँका लागि अस्थाय देशको राजनीतिक परिवर्तन र रा संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका नेम्बाङप्रति हार्दिक